गत वैशाख महिनामा गएको विनाशकारी भूकम्पले ठूलो जनधनको क्षति गरायो। भूकम्पको त्रास बिस्तारै कम हुँदै गए पनि भूकम्प पीडितको अवस्था भने अझै पनि दयनीय छ। त्यसै त चरम गरिबीको मारमा जीवनयापन गरिरहेका विकट पहाडी जिल्लाका भूकम्प पीडितहरू मौसमी प्रतिकूलताको मारमा परेका छन्। चिसो मौसममा न्यानो जमिन र दरिलो छानोको अभावले पीडितको पीडा थपिएको छ। प्राकृतिक विपत्तिको मारमा परेका यिनी भूकम्प पीडितहरूको घाउमा मलहम लगाउन सुरुवातदेखि नै प्रतिबद्धताका साथ क्रियाशील रहेको गैर सरकारी संस्था हो बतास फाउन्डेसन। विश्वका विभिन्न मुलुकहरूमा विपत्तिमा परेका मानिसहरूलाई सहयोग पुर्याउँदै आएको अन्तर्राष्ट्रिय गैर सरकारी संस्था इस्लामिक रिलिफ वर्ल्डवाइडसँगको सहकारीमा बतास फाउन्डेसनले भूकम्प पीडित नेपालीको हितमा अनेकौँ काम गरिरहेको छ। इस्लामिक रिलिफ क्यानाडा र इस्लामिक रिलिफ अस्ट्रेलियाको प्रत्यक्ष सहयोगमा बतास फाउन्डेसनले हालै नुवाकोट र सिन्धुपाल्चोकका विभिन्न स्थानमा जाडो यामका लागि राहत वितरण गरेको छ। नुवाकोटको विकट पहाडी गाविस बालकुमारीमा फाउन्डेसनले करिब 600 परिवारलाई जाडो छल्ने विभिन्न लत्ता कपडादेखि सुधारिएको चुलो वितरण गरेको छ। सामान्य आवश्यकता परिपूर्तिको अभावमा बाँचिरहेका स्थानीय भूकम्प पीडितहरूका लागि बतासको सहयोग वरदान साबित भएको छ। बालकुमारी गाउँ विकास समितिलाई यो न्यानो कपडाको कार्यक्रम बतास संस्थाले ल्याएको र चुलो सहित कार्यक्रमले यो यहाँकोले यहाँको समुदायले तपाईँहरूलाई र यो संस्थालाई धन्यवाद दिन चाहन्छ। किन भन्दा यहाँ धेरै चिसोमा परेका थिए है, जस्ता मुनि टहरामुनि बस्न परेको मान्छेहरूलाई यसले केही राहत पुऱ्याएको छ। अब यसको लागि त संस्थालाई त हामी धन्यवाद भन्न चाहन्छौँ। चिसो हुन्छ, पहिरो छैन, पानीहरू आउँछ, अनि तर सामानहरू केही भएन सबै मुसाले खनेर अनि माटै माटो बनाइदिन्छ। सुत्ने ठाउँहरू छैन, ठाटहरू सबै रहेछ, चिसो हुन्छ। सबैभन्दा बढी अहिले नै त्यहाँ होला बतास भन्ने संस्थाले नै त्यहाँ होला। हामीहरूलाई धन्यवाद दिन चाहन्छु, फेरि पनि आइरहनु भन्नुपर्छ। जाडो यामका लागि राहत वितरण अभियान अन्तर्गत बतास फाउन्डेसनले प्रति परिवार ठुलो ब्ल्याङ्केट 2 पिस, सानो ब्ल्याङ्केट 3 पिस, ठुलो ज्याकेट 2 पिस, सानो ज्याकेट 3 पिस, जाडोमा लगाउने चप्पल ठुलो 2 पिस, सानो 3 पिस, मोजा ठुलो 2 जोर, सानो 3 जोर, सल 2 पिस, जाडोमा लगाउने टोपी ठुलो 2 पिस, सानो 3 पिस, जाडोमा लगाउने पन्जा ठुलो 2 पिस, सानो 3 पिस, पिफम 2 पिस र सुधारिएको चिम्नी चुलो 1 पिस प्रदान गरेको छ। नुवाकोटको बालकुमारी गाविसमा राहत वितरण गरिसकेपछि बतास फाउन्डेसनको टिम राहत वितरणका लागि सिन्धुपाल्चोकको अन्तरपुर गाविस पुगेको थियो। इस्लामिक रिलिफ क्यानाडा र इस्लामिक रिलिफ अस्ट्रेलियाद्वारा प्राप्त राहत सामग्रीका साथ पुगेको बतास फाउन्डेसनको टिमलाई व्यवस्थापनमा स्थानीयले साथ दिएका थिए। मौसमी प्रतिकूलताको प्रभावले विभिन्न स्वास्थ्य समस्यासँग समेत जुधिरहेका स्थानीयहरूका लागि बतास फाउन्डेसनको सहयोगले निकै राहत महसुस गराएको प्रत्यक्ष देख्न सकिन्थ्यो। चिसोमा त हामीलाई त साह्रै समस्या छ अहिले होइन, अब एकदम चिसो जस्ताको टहरामा एकदम बिना ब्ल्याङ्केट बिना उडले नै हामी एकदम नाजुक अवस्थामा बसिरहेको छौँ। बतास फाउन्डेसन आउनु भएकोमा मलाई एकदम खुसी लागिरहेको छ, किनभने हामीले तातो न्यानो र हाम्रो बुढाबुढी आमा बुवालाई र सानो बच्चा बच्चीहरूलाई पनि बचाउन सक्छौँ भन्ने आधार लागिरहेको छ। जाडो भएर खोरुका खोकी लाग्ने, त्यो भुराहरू निमोनिया हुने, सु त त्यो आमाहरू सबै ज्वरो आएर बिरामी भएर बसेको छ, अहिले पनि बिरामी छ। भूकम्प पछि यही वडामा आएर गर्ने कुनै पनि संस्थाले गर्नु भएन, हजुरहरू नै भयो। यो बतास फाउन्डेसन नै पहिलो हाम्रो यो वडामा प्रवेश गरेर तपाईँहरूले सहयोग गरिदिनु भएकोमा ठुलो खुसी लागेको छ। उहाँहरूले एकदमै राम्रो गर्नुभयो, फेरि पनि यस्तै सहयोग पाओस् भनेर उहाँहरूलाई पनि एकदमै खुसी भएर मनाइदेखि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। विनाशकारी भूकम्प गएको केही घन्टाभित्रैदेखि पीडितको राहतमा जुटेको बतास फाउन्डेसनले भूकम्प पीडित माझ दुःखमा साथ दिने अभिन्न सहयात्री संस्थाको छवि निर्माण गरेको छ, जसका लागि इस्लामिक रिलिफ वर्ल्डवाइडको साथ समर्थन र सक्रियता अतुलनीय रहँदै आएको छ।
जसबाट आगामी दिनमा पनि परिष्कृत निरन्तरताको अपेक्षा गर्न सकिन्छ।